नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी राजनीति भन्दा अलि पृथक जनतासँग जोडिएको जनताको सरकारको विषयमाथि हामी छलफल केन्द्रित गर्नेछौँ। खास गरिकन नेपाल प्रकृतिले दिएका थुप्रै अनुपम उपहारले विश्वमा चर्चित छ, प्रख्यात छ। तर प्रकृतिले हामीलाई दिएको त्यो उपहार सही ढङ्गले सदुपयोग गर्न नसक्दा हामी उत्तिकै विश्वमा चिनिएका गरिबतम देशहरूमध्ये गरिबतम देशका गरिब नागरिक पनि बन्न बाध्य भएका छौँ। त प्रकृतिले दिएको यस्ता थुप्रै उपहारहरू जसलाई हामीले सदुपयोग गर्न किन सकेनौँ? संरक्षणका दृष्टिले हेर्ने हो भने नेपालमा यस्ता चिजवस्तुहरू छन् जो विश्व सम्पदा सूचीमा सूचीकृत भएका थुप्रै विषयहरू छन् जसलाई हामी संरक्षण, अझ संरक्षण र अझ संरक्षण गर्दै त्यहाँ विश्वका पर्यटकहरूलाई आकर्षण गर्न सक्छौँ। त यो सन्दर्भमा कुरा गर्दाखेरि आज हामी चितवन राष्ट्रिय निकुञ्जका बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ चितवन राष्ट्रिय निकुञ्जभित्र रहेका केही होटलहरू त्यहाँभित्र रहन पाउने या नपाउने भन्ने बारेमा फेरि बहस सुरु भएको छ। ती होटलहरूले जति अवधिका लागि अनुमति प्राप्त गरेका थिए त्यो अनुमतिको समय सीमा सकिएको छ र होटल व्यवसाय सञ्चालन गर्नेहरू होटल फेरि सञ्चालन गर्न पाउनुपर्छ भनेर लबिङमा हुनुहुन्छ भने अरू बाँकी चितवन क्षेत्रका स्थानीय बासिन्दा संरक्षणविदहरू ती होटलहरूलाई भित्र राख्दाखेरि संरक्षण हुन नसकेको, त्यहाँभित्रका सम्पदाहरूमाथि अझ खतरा पुगेको, खास गरिकन वन्यजन्तुहरूमाथि खतरा बढेको उत्तिकै मुद्दा, यो मुद्दालाई एउटा आफ्नो ढङ्गले उत्तिकै उठाउँदै आइरहनु भएको छ। त वास्तविकता के हो? के होटल त्यहाँभित्र सञ्चालन हुन सक्छन् या सक्दैनन्? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। अनि हामीसँग हुनुहुन्छ दुईजना अतिथि। एकजना हुनुहुन्छ संरक्षण व्यवसायी बसन्त मिश्र, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। त्यसै गरी हुनुहुन्छ एकजना स्थानीय समाजसेवी अभियानकर्ता र संरक्षणको का लागि पर्नुभएका चितवनकै एकजना स्थानीय बासिन्दा पनि बासु ढुङ्गाना, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँहरूले होटल सञ्चालन गर्न थाल्नुभएको कति वर्ष भयो त्यहाँ? अब सबैभन्दा पुरानो होटल झन्डै 49 वर्ष भयो र 20-35 गरेर सबैभन्दा कान्छा होटलहरू भनेको चाहिँ 24 वर्ष भयो। ती होटलहरूको कतिपटक करार अवधि थपियो? पहिला 16 वर्ष, 2 पटक करार अवधि थपियो हामीहरूको, सायद पुरानोहरूको चाहिँ 3 पटक थपियो होला। यति बेला तपाईँहरूको पछिल्लो करार कति समयको करार अवधि सकिएको हो? पछिल्लो अवधिमा हामीलाई 2.5 वर्षको चाहिँ एग्रिमेन्ट हामीले गऱ्यौँ, 2066 साल। अब त्यो एग्रिमेन्ट गर्ने कुरामा चाहिँ के छ भन्नुहुन्छ भने एउटा फेडरल स्टेट चाहिँ बन्छ नेपालमा, त्यसपछि आफ्नो जिल्लाले आफ्नो ठाउँ निर्धारित गर्छन् र एउटा एक किसिमको बाढी आएको थियो, जुन बाढी अहिले छैन। अहिले यहाँले सुरुमा भन्नुभयो त्यहाँका स्थानीय जनताहरू र यो पर्यावरणविदहरू र हाम्रो उसमा चाहिँ के भने हाम्रो विपक्षमा लागेका छैनन् कुनै पनि हालतमा। तर 2-2.5 वर्ष अगाडिको चित्र एकचोटि तपाईँले ल्याउनु भयो आँखा अगाडि भनेदेखि त एउटा ठुलो स्केलमा विरोध भएको थियो नि त्यहाँभित्र होटलहरू राख्नुहुन्न भनेर। त्यसलाई हामी के भन्छौँ भने त्यसलाई चाहिँ के त्यो प्रायोजित थियो? एउटा एउटा राजनीतिक एउटा बाढी हो त्यो, एउटा चाहिँ बाढी आयो, एउटा चाहिँ जुन चाहिँ जुन किसिमको बाढी आयो भित्र होटल राख्नुहुन्न भनेर, त्यसपछि अलफ सडन उहाँले रियलाइज गर्नुभयो र अहिले त्यो किसिमको बाढी पनि छैन। कुनै ढङ्गले त्यहाँ त्यो त्यो मुद्दामाथि राजनीतिकरण भएको थियो भन्ने तपाईँको त्यसमा पक्कै छ। र हामीले के भन्छौँ भने जहिले पनि अहिले पनि हामी के भन्छौँ भने हामीले 100 वर्षलाई तपाईँहरूले दिनुहोस्, यस्तो एग्रिमेन्ट गर्नुहोस् जहाँ कि हामी हट्न पर्दैन, तर हामी चाहिँ के भने यहाँले भन्नुभयो हामी एउटा कन्जर्भेसनिस्ट हौँ, हामीले के प्रमोट गर्छौँ भने वातावरण, यदि कसैले पनि विथ एभिडेन्स प्रमाणसहित तपाईँहरू त्यहाँ बसेर जङ्गली जनावरहरूलाई त्यहाँका चराचुरुङ्गीहरूलाई त्यहाँको वातावरणमा कुनै पनि नकारात्मक असर परेको छ
भने भने हामी कुनै पनि बेला छोड्न हामी तयार जंगल भित्रका होटलहरुको समय अवधि रिन्यु गर्ने कि नगर्ने थप्ने कि नथप्ने नवीकरण गर्ने कि नगर्ने भन्ने मुद्दाले स्थान पाएको छ र सरकारले एउटा कार्यदल पनि बनाएको छ तपाईहरुको दृष्टिकोण के हो यसमा होटलहरु बिना शर्त बाहिर आउनु पर्छ जुन चाहिँ उहाँहरुले 66 सालमा पनि एग्रीमेन्ट गर्नु भएको छ सरकारसँग कि हामी 669 को चाहिँ असार मसान्तमा चाहिँ हामी बाहिर आउँछौं भनेर अन्तिम पटकका लागि भनेर उहाँले समय माग्नु भएको हो र सरकारले चाहिँ एग्रीमेन्ट गरेया हो र ठिकै छ अन्तिम पटकको लागि चाहिँ नि 59 सम्ममा बस्छन् भन्ने देखि ठिकै छ भन्ने हिसाबले हामीले त्यसलाई स्वीकार पनि गरेया हो तपाईहरु आफैमा को हो उहाँहरुलाई भित्र बस्न दिने या नदिने भन्ने निर्णय गर्ने हामी निर्णय गर्ने त हामी होइनौ हामीले चाहिँ नि हामी नागरिक भएको त्यहाँको स्थानीय बासिन्दा भएको कारणले हामीले धेरै सेक्रिफाइस गरेका छौं चितवन राष्ट्रिय निकुञ्जलाई स्थापना गर्ने सिलसिलामा त्यसलाई संरक्षण गर्ने सिलसिलामा र त्यहाँ रहेका वन्यजन्तुको संरक्षण गर्ने सिलसिलामा हामीले धेरै कुर्बानी गरेका छौं तपाईलाई म तथ्याङ्क दिएर के निवेदन गर्न सक्छु भने तपाईको 10 जना भन्दा कम कहिले पनि वन्यजन्तुको आक्रमणबाट मरेको चाहिँ नि मान्छेहरु मरेको चाहिँ नि वर्ष छैन हामीले 10 जना भन्दा बढी हरेक वर्ष गुमाइरहेका छौं घरबालीको चाहिँ नि तपाईको घरबारको हिसाब गर्ने हो नि त्यो तथ्याङ्क भयाव आउने स्थिति छ अनि त्यो संख्या जुन वन्यजन्तुबाट मानिसहरू मारिने क्रम छ त्यो उहाँहरूको होटल बाहिर निक्लिदियो भने त्यो मर्ने क्रम घट्छ त्यसरी त त्यसलाई नभनौं तर हामीले के हो भने त्यो राष्ट्रिय निकुञ्ज चाहिँ नि हामी सबै स्थानीय बासीहरूको चाहिँ सम्पदा हो राज्यको पनि सम्पदा हो अन्तर्राष्ट्रिय पनि सम्पदा हो नेपालको दुईटा मात्रै त्यस्ता सम्पदाहरू छन् जो अन्तर्राष्ट्रिय सूचीमा सूचीकृत छ विश्व सम्पदा सूचीमा सूचीकृत छ सगरमाथा राष्ट्रिय निकुञ्ज जुन छुट्टै ल्यान्डस्केपको कारणले भएको छ भने वन्यजन्तु जन्तुका कारणले चाहिँ विश्व सम्पदा सूचीमा परेको एउटा मात्रै चाहिँ नेपालको राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज हो र तपाईको चाहिँ त्यो चाहिँ आम मानिसहरुको चाहिँ प्रपर्टी हो तपाईको चाहिँ त्यहाँ बस्ने 3 लाख जनताहरु जो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको वरिपरि बस्छन् तिनीहरुको पनि प्रपर्टी हो र उनीहरुले यो हाम्रो सम्पदा हो यसलाई संरक्षण गरे भने यसको लाभ चाहिँ हामीले पनि लिन सक्छौं र हाम्रा सन्ततिले पनि लिन सक्छन् भन्ने हिसाबले त्यो सेक्रिफाइस गरेर पनि त्यसलाई संरक्षण गरिरहेको स्थिति छ दुःख पाएर पनि त्यसलाई संरक्षण गरिरहेको स्थिति छ आजसम्म कुनै पनि नागरिकले सडकमा आएर चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँदैन भन्ने जन्तुले हामीलाई चाहिँ दुःख दियो हामीलाई चाहिँ यस्तो गर्यो यो चाहिँ ना यसलाई चाहिँ अब मेटाउनु पर्यो भनेर भनिरहेको स्थिति छैन किनभने यो चाहिँ हाम्रो सम्पदा हो भन्ने हिसाबले तर यो सम्पदा तिमी चाहिँ नि 3 लाख जनताको होइन यो चाहिँ तिनै 7 जना मान्छेहरू जसले 50 वर्ष अगाडिदेखि त्यहाँ होटल स्थापना गरे र अहिले अब फेरि पनि उनीहरूलाई चाहिँ उनीहरूका सन्तति दर सन्तति सम्बन्धका लागि होटलै चलाउनका लागि यो राष्ट्रिय निकुञ्ज हो भनेर भन्ने हो र सरकारले त्यही स्तरमा निर्णय गरेर जाने हो भनेदेखि यो राष्ट्रिय निकुञ्ज अरू 7 वर्ष रहने स्थिति छैन आजसम्म जुनसुकै वातावरण का हिसाबले अध्ययन गर्ने चाहिँ अध्ययन टोलीले दिएका प्रतिवेदनलाई पल्टाएर हेर्ने भने कहीँ पनि तपाईँको चाहिँ होटल राख्नुपर्छ भनेर भने स्थिति छैन सबै प्रतिवेदनमा यसलाई चाहिँ निकाल्नुपर्छ बिना शर्त निकाल्नुपर्छ भनेर प्रतिवेदनहरू सार्वजनिक भएका छन् त्यसै गरी आर्थिक हिसाबले भनियो भने उहाँहरूको योगदान चाहिँ चितवन राष्ट्रिय निकुञ्जको राजस्वमा खासै छैन रोजगारी प्रवर्धन गर्ने हिसाबले भन्नुहुन्छ भने भित्रका होटलहरूको रोजगारी प्रवर्धनमा पनि खासै योगदान छैन तुलनात्मक रूपमा बाहिर रहेका 70 बढी होटलहरूले धेरै रोजगारी चाहिँ सिर्जना गरिरहेको स्थिति छ चितवन पनि पर्यटकको आकर्षक गन्तव्य स्थल हुन्छ भनेर स्थापित त उहाँहरूले नै गरिदिनु भयो होला नि निश्चित रूपमा उहाँहरूले नै गर्नुभयो त्यसमा चाहिँ दुई मत छैन अझ उहाँहरूभन्दा उहाँहरू त धेरै पछाडि आउनु भएको हो टाइगर टप्सले एउटा चाहिँ ब्रिटिस नागरिकले चाहिँ त्यसको चाहिँ त्यो सिकाएको हो नेपालीहरूलाई भन्नुपर्छ हामीले त्यसको क्रेडिट उहाँहरूलाई दिनुपर्छ तर समयका दौरानमा कतिपय कुराहरू चाहिँ ती प्रासङ्गिक थिए ती महत्त्वपूर्ण थिए राजसंस्थाले नेपालको एकीकरण गर्दाखेरि धेरै ठुलो कुर्बानी गरेका थियो तर आजको मितिमा राजसंस्थाको जसरी प्रासङ्गिकता समाप्त भयो त्यसै गरी उहाँहरूको पनि अब चाहिँ त्यो चाहिँ समाप्त भयो हामी उहाँहरूले फेरि यो भनिरहँदा राजनजी यो भनिरहँदा मेरो चाहिँ ध्यान केमा पनि छ भने उहाँहरूले समग्र टुरिज्म क्षेत्रबाट बाहिर आउनुपर्छ हामी भनिरहेको छैनौँ हामी चाहिँ के भनिरहेको छौँ भने त्यो 932 स्क्वायर किलोमिटरको जुन चाहिँ सघन रूपले वन्यजन्तुको वासस्थान हो त्यसलाई छोडिदिनुहोस् त्योभन्दा बाहिर आउनुहोस् त्यसको फ्रिन्ज एरियामा बस्नुहोस् धेरै प्रपर्टी लिनुहोस् र त्यसलाई चाहिँ प्राकृतिक हिसाबले चाहिँ बाहिर बसेर अरू जसरी 70 होटलहरूले व्यवसाय गरेका छन् त्यसै गरी तपाईँहरू पनि गर्नुहोस् तपाईँहरूको चाहिँ गुडविल छ तपाईँहरूसँग अनुभव छ तपाईँहरूसँग इन्टरनेसनल रिलेसन छ तपाईँहरूले निश्चित रूपमा अझ पनि राम्रो गर्न सक्नुहुन्छ त्यसकारण हाम्रो आग्रह त्यो हो तपाईँहरू बाहिर निस्किन नचाहने कारण चाहिँ के हो 50 कुनै चिज बिग्रिएन उहाँको भनाइअनुसार त हामीले 24 वर्षसम्म चलाउँदा त आज त्यो मरुभूमि हुनुपर्ने के देखाउँछ त राष्ट्रिय निकुञ्जको डेटाले गैँडा बढेको छ बाघ बढेको छ गैँडा बढ्नलाई बाघ बढ्नलाई उसको वासस्थान राम्रो हुनुपर्छ उसको खाना आहार विहारमा बढ्नुपर्छ बाघको आहार विहार भनेको तपाईँको चाहिँ
मृगका स्पेसिसहरू हुन्, गैँडाको खाम आरबिआर भनेको घाँसपात त्यहाँको राम्रो हुनुपर्छ, त्यसको लागि हामीले ग्रासल्यान्ड म्यानेजमेन्ट गर्छौँ। कसरी चितवन जोगिएको छ भन्नुहुन्छ भने, एकातिर उहाँहरू जस्तो पर्यटनविदहरू हुनुहुन्छ, कम्युनिटी छ, अर्कोतिर आर्मी छ, अर्कोतिर राष्ट्रिय निकुञ्ज छ, र अर्कोतिर हामी कन्सेसनर भन्छौँ, चारजनाको र त्यसपछि बाहिरको होटेल छन्। यी सबैजना चाहिँ मिलेर आजसम्म हामीले राष्ट्रिय निकुञ्ज बचाएका हौँ। तपाईँहरू त्यहाँबाट बाहिर सरेर होटल व्यवसाय गर्दाखेरि चाहिँ के यी सबै कुराहरू नासिन्छन्? यसले कुनै पनि चिज विनाश गरेका छैन। विनाश गर्यो भने हामी छोडिदिन्छौँ, तर के भने हामीलाई सलिड एभिडेन्स देऊ भनेका छौँ हामीले। विनाशको कुरा गर्ने हो भनेदेखि तथ्याङ्कहरू बाहिर आएका छन्, जस्तो तपाईँको होटलको जुन वरिपरि एरिया छ त्यसको चाहिँ सर्टेन डिस्टेन्सभित्र चाहिँ बढी गैँडाहरू मारिएका छन् भन्ने पनि आरोप त छ नि तपाईँहरूमाथि। त्यहीँभित्र चोरी सिकारीको लागि वासस्थान बन्यो ती होटलहरू भन्ने पनि आरोप छ। अब यो आरोप चाहिँ कस्तो भने, तपाईँले अहिले मसित इन्टरभ्यू लिँदाखेरि तपाईँले त्यो क्यामरालाई बिगार्नुहुन्छ, हामीले देखाएर खाने भने हामीले चाहिँ खाना र कोठा बेच्ने होइन, हामीले देखाएर खाने भनेको चाहिँ तपाईँको त्यहाँको वातावरण, त्यहाँको वन्यजन्तु हो, त्यसलाई कहिले हामी बिगार्छौँ? भित्रका होटेलहरूले संरक्षणमा चाहिँ योगदान पुर्या केही मात्रामा चाहिँ स्वाभाविक रूपले योगदान पुर्या होलान्, तर चाहिँ अब त्यहाँ त्यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको संरक्षणका चाहिँ मुख्य एक्टर भनेर भनेको चाहिँ नि अब नेपाली सेना, जो चाहिँ जसले चाहिँ अब राम्रोसँग चाहिँ नि पोस्ट बनाएर राखेको छ, त्यसपछि पार्कको स्टाफहरू होइन, अब वार्डनको नेतृत्वमा चाहिँ नि करिब 3-4 सयजना चाहिँ नि त्यो स्टाफहरू हुन्छन्, र त्यहाँ रहेका वरिपरि रहेका बासिन्दाहरू, त्यस कारण चाहिँ होटेलहरूले नै हामीले यो चाहिँ नि थाम्यौँ भनेर भन्दा उयो ढिट्याउले आकाश थामे जस्तै कुरा हो। तपाईँले जुन रेभेन्यूको कुरा गर्नुभयो, करोडौँ करोड रुपियाँ त हाम राज्यलाई तिर्नुपर्ने, राजस्व नतिरेर होटलहरू बसेका छन्। एकजना जसले बन्द गर्नुभयो उहाँको मलाई थाहा छैन, तर 6 होटलको पक्षमा लिनुहुन्छ भने एकदम सफा छ। करार रिन्यू गर्ने हुन्छ, तपाईँहरू फ्री कम्पिटिसनमा जान किन डराइरहनु भएको छ? तपाईँहरू त कम्पिटिसनमा पनि जान डराइरहनु भएको छ। फेरि कम्पिटिसनमा जान हामी डराएको छैनौँ। हेर्नुहोस्, हामीले के भनेका छौँ भने, हामीलाई नदेऊ के पनि छैन, तर कुनै पनि चिज क्रिएट गर्नलाई वर्षौँ वर्ष लाग्छ। हामीहरूले चितवन राष्ट्रिय निकुञ्जको पहिले प्रचार प्रसार गर्छौँ, र पहिला आउँछ कन्जर्भेसन, पहिला आउँछ त्यहाँको पर्यावरण, त्यसपट्टि मात्रै अनि तपाईँको पर्यटन उद्योग आउँछ। र हामी गएपछि के कस्तो हुन्छ भन्नुहुन्छ भने, हामीलाई आफूलाई चाहिने क्लाइन्टहरू हामी कहाँ आउँछन्, हामी कहाँ आउन नसक्नेहरू, कम बजेटकाहरू तपाईँको चाहिँ बाहिर जान्छन्। त्यसरी चाहिँ डिस्ट्रिब्युसन भएको छ यसमा। तपाईँहरूले कुनै समयमा हामीले काम सुरु गरेका छौँ भनेर त्यो फेरि हामीले नै पाउनुपर्छ, निरन्तर हामीमै केन्द्रित हुनुपर्छ भन्ने कुरा त त्यो हामीले त्यो कहिले पनि भनेका छैनौँ। हेर्नुहोस्, एउटा तपाईँहरू यही लबिङमा लागिरहेको पछिल्लो पटक चाहिँ त्यत्रो चाहिँ आन्दोलनै भयो यसको उसमा विरुद्धमा पनि भयो, फरमा पनि भयो, फरमा पनि आन्दोलन भएको छ, विरुद्धमा पनि भएको छ। तर यसपालि होटेल एसोसिएसन चितवन च्याप्टरले यो हामीलाई चाहिन्छ, हामी यसमा विरोध गर्दैनौँ भन्नु र चाहिँ लेखेर दिएको छ। हामीलाई तपाईँको च्याम्बर अफ कमर्स अनि इन्डस्ट्री रत्ननगर चितवन र 3-4 जनाले हामीसित बसेर चाहिँ कागज गरेका छन् उनीहरूले। जहाँसम्म समर्थनको कुरा आएको छ, तपाईँलाई म निवेदन गरौँ।